रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले देशकै राजनीतिलाई तरंगित पार्ने गरी चुनावी नतिजा हासिल गर्न थालेपछि अहिले यो पार्टीको हैसियत र भविष्यबारे व्यापक बहसहरू शुरू भएको छ खासगरी यो पार्टीको अद्भुत उदयले पहिलादेखि नै स्थापित भएका दलहरूको आकार खुम्चिन लाग्दा दलका शीर्ष नेताहरूले यसबारे प्रतिक्रिया दिन थालेका छन् केहीले नेताहरूले यसलाई स्थापित दलहरूप्रतिको चरम वितृष्णाको परिणाम भनेका छन् भने केहीले यो पानीको फोका जस्तै भएको प्रतिक्रिया दिने गरेका छन् यसै क्रममा आज नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि बारे टिप्पणी गरे उनले राष्ट्रिय राजनीतिमा स्वतन्त्र पार्टी उदाउनु मामुली कुरा भएको प्रतिक्रिया दिए झापा पाँचबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि प्रमाणपत्र ग्रहणका लागि बिहिबार दिउँसो झापा ओर्लिएका ओलीले भद्रपुर विमानस्थलमा संचारकर्मी संक्षिप्त कुराकानीमा भने स्वतन्त्र पार्टी मिडियाको कृपाले उदाएको हो यो ठूलो कुरा होइन उनले भने धेरै उदय भनेर प्रचार प्रोपोगाडा गरियो त्यो वास्तवमा तपाईँहरूको कृपा हो देशलाई गलत बाटोतिर लैजाँदै हुनुहुन्छ उनले थपे त्यो पार्टी अर्थात् राष्ट्र स्वतन्त्र पार्टीको के गन्तव्य हो के कार्यक्रम हो के नीति हो थाहा छैन हाहाहुहुमा त देश चल्दैन हाहाहुहुमा देश लैजाने कुरा नेपालको हितमा छैन यस्तै राष्ट्रपाको जितलाई लक्षित गर्दै उनले निर्वाचनको परिणामले देश अस्थिरतातर्फ जाने खतरा बढ़ेको बताएका छन् निर्वाचनको परिणाम सुखद नभएको ओलीको तर्क थियो ओलीले अब यही अवस्थामा मिलिजुली सरकार बन्ने अवस्था रहेको बताए ओलीले भने भवितव्यले संसदमा पुगे पनि आफ्नो मूल्य राम्रैसँग राख्ने भयो राजनीति जनताका समस्यामा भन्दा अब एक दुई महिना सरकार गठनको खेलमा बित्ने भयो जो मन्त्रीले जस्तो बोलोस कारवाही हुँदैन सरकार टिकाउनु पर्यो त्यसैले पनि सरकार अस्थिर र्फ जाने खतरा देखिन्छ उनले अबको सरकार बनाउन गाह्रो हुने पनि बताएका छन् ओलीले यस्ता आरोपसहितको तर्क गरिरहँदा यता नवनिर्वाचित राजव पाका सभापति रविलामी छानेले भने आफूले जनताको मतको दुरूपयोग नभई शत प्रतिशत सदुपयोग गर्ने बताएका छन् आज चितवनमा मतदातालाई सम्बोधन गर्दै उनले आफूलाई दिएको मत खेर नजाने प्रतिबद्धता जनाएका छन् स्थापनाको हिसाबले सबैभन्दा कान्छो पार्टीका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले संघीय राजधानीमै ठूलो भनिएका पार्टीहरूलाई धक्का दिएको छ काठमाडौँ उपत्यकाका पन्ध्र मध्ये पाँचमा यस पार्टीले जित हाप पारेको छ काठमाडौँ दुईमा सुविता गौतम काठमाडौँ छबाट शिशिर खनाल काठमाडौँ सातबाट गणेश पराजुली काठमाण्डू आठबाट विराज भक्त श्रेष्ठले जितेका छन् यस्तै ललितपुर तीनमा पनि राष्ट्रपा उम्मेद्वार डाक्टर तोशीमा कार्की विजयी भएकी छन् चितवन दुईमा पार्टी सभापति निकटतम प्रतिस्पर्धी भन्दा चौतिस हजार बढी मतले विजयी भएका छन् यस्तै चितवन एकमा पनि हरि ढकाल विजयी भएका छन् त्यस्तै सुनसरी एकमा पनि राष्ट्रपा उम्मेद्वार अग्रस्थानमा छन् समानुपातिक तर्फ पनि रासुअपा तेस्रो स्थानमा रहेको छ